तासी लाप्चा पास छिचोली नाम्चे बजार निस्किने योजना भएकाले अहिले दोलखा जिल्लाको चुम्बामाको दृश्य हो यो काँक्राको आकृति जस्तै लाग्ने नेपालको सबैभन्दा ने ठुलो हिमताल छो हो छोरोल्पा ताल दृश्य हो छोरोल्पा ग्लेसियरको अहिले हामी यो ग्लेसियरमा आइपुगेका छौँ हाम्रो आजको बा सिधै दे माथि देखिएको हिमालको काखमा पुग्नुपर्ने हुन्छ सियरमा हिँड्दा आङ्ने सिरिङ जिरिङ हुने खालका तालहरू ठुल्ठुला भुवाङहरू छिर्चिल्नको लागि धेरै साहसका साथ अगाडि बढिँदैछ देखिँदा बगर र ढडान जस्तै लाग्ने भए पनि ग्लेसियरमा हिँड्न ज्यानको बाजी लगाउँदै दे हिँड्दैछु अहिले म आज यस्तैमा हिँड्नु पाउँदाको आनन्द बेतोडको महसुस हुँदैछ हाई अल्टिच्युड ट्रेकिङ भन्नु नै यस्तै जोखिम मोलेर हिँड्ने ट्रेकिङ हो यो ट्रेकिङ रुट ग्रेट हिमालयन ट्रेडभित्रको एक साहसिक रुट पनि हो आजको गन्तव्यमा थाकेर लोत भएर आइपुगेको छु यो दृश्य हो छोरोल्पा ग्लेसियरको शिर हो छोरोल्पा ग्लेसियरको शिरमा आइपुग्दा यी देखिएको हिमालहरूको पङ्क्तिले थके ज्यानलाई चङ्गा बनाइरहेको छ यति बेला तासी लाप्चा पास गर्नुको लागि यो देखिएको अक्कर छिचुल्नु पहिलो चुनौती देखिँदैछ यहाँ रक को लागि सरदाम आवश्यक हुन्छ त्यसैले मेरो गाइड तेम्बा भाइले रोप टाँगिसकेको छ यहाँ अहिले यसै रोपमा झुन्डिँदै तुल्लुन्दै म अगाडि बढिरहेको छु यो अक्करसँग चुनौती गर्नको लागि करिब तिस मिटरको रसी आवश्यकता पर्ने रहेछ सर को तयारी बिना यो भेगमा आइयो भने ज्यानलाई आत्महत्या गर्नु आउनु नै हुने खालको रुट रहेछ यसमा शेर्पा बिना आइयो भने छोरोल्पा ग्लेसियरमा नै हराइन्छ तासी लाप्चा पासमा यी यस्ता दृश्यलाई आँखाभरि राख्दाको अनुभूति फरक हुँदैछ यति बेला यहाँनिर मौसमले पनि अहिले हल्का चुनौती दिइराखेको छ हुस्सु लागिराखेको छ बेला बखतमा फाट्टाफुट्टा हिउँहरू पनि अहिले झरिरहेको छ यहाँ वातावरण चिसो छ सामुद्रिक सतहबाट यहाँ चार हजार नौ सय मिटरको उचाइमा अहिले हामी उक्लिँदैछौँ वा क्या डर लाग्दो र आँग्ने सिरिङ्ग जिरिङ्ग हुने खालको वातावरण छ यहाँनिर यति बेला आजको हाम्रो गन्तव्य तासी लाप्चा पासको फेरिमा पुग्ने र भोलि थामे गाउँ पुग्ने तर आज पहिलो अक्करमा रक क्लाइम्बिङ गरिसकेपछि मौसम वेदर परिवर्तन हुन थाल्यो र भारी हिमपात भयो र अहिले हिमपात पर्न रोकिएको छ चा। चारैतिर खुलेको मौसम र रह रहरलाग्दो वातावरण यहाँ उपस्थिति जनाइसकेको छ यी देखिएको हिउँको बिस्कुनमा हिँड्दा कहिले भाँसिने कहिले चिप्लिने कहिले पछारिने हुँदै पाँच हजार मिटरको यो उचाइमा अक्सिजनको कमीले गर्दा सास स्वासुवा र फँफाँ गर्दै अनि आराम गर्दै नेपाल र तिब्बततिरको हिमालहरूको लस्कर हेर्नुको आनन्द बेतोडको हुँदैछ

तासी लाप्चा पासको फेदीको दृश्य हो यो सिधै माथि देखिएको पास तासी लाप्चा पास पाँच हजार सात सय सत्तरी मिटरको उचाइमा अवस्थित रहेको छ यो पास तासी लाप्चाको फेदीबाट पहिलो खण्डमा पर्ने रक क्लाइम्बिङ गरी उक्लिसकेका छौँ तासी लाप्चा पास गर्न यही खण्डमा रसीको मद्दतबाट उक्लिसकेपछि पास आरामले अब पुगिन्छ यही रसीमा झुन्डिँदै उक्लिसकेपछि रहरलाग्दो मौसम देख्दा खुसीले चौपट भएको छु अहिले म चारैतिर हिमालहरूको लस्कर देख्दाखेरिको वातावरण पक्कै पनि यहाँनिर चाहिँ अकल्पनीय ढङ्गले उपस्थित भएको छ कलिलो सूर्यको उषा पनि अब छिप्पिँदै गइराखेको छ तासी लाप्चा पास यही सिधैमाथि देखिएको हो यही पासिचोल् आज थामे पुग्ने योजना रहेको छ यो सिधैमाथि देखिएको हिमाल हो पाचाम्रो हिमाल र हिमालको फेदीमा अहिले हिँड्दाको गजब बेतोडको हुँदैछ अघि बिहान हामी यही तल देखिएको पुछारबाट आएका हौँ अहिले मेरो खुसीको तरङ्ग प्रशान्त महासागरको भन्दा पनि विशाल रहेको छ यो दृश्य हो तासी लाप्चा पासको सामुद्रिक सतहबाट सा पाँच हजार सात सय सत्तरी मिटर रहेको छ यो पासको यो पास सोलुखुम्बु र दोलखा जिल्लाको सिमाना पनि हो अहिले म सोलुखुम्बु जिल्लामा बसेर सिधै अगाडिपट्टि ट्याङ्गी हिमाललाई मेरो आँखाको नानीभित्र आँखा नझिम्काई ना हेरिरहेको छु क्या बेतोरको दृश्य छ अहिले तासी पासमा सूर्यको कलिलो उषा पनि छिप्पिसकेको छ चा, हावा चलेको छैन टाङ्गी रागी हिमालको शिरबाट सोलुखुम्बुतिर सेतो कुहिरो उडिराखेको देख्न सकिन्छ र यो देखिएको हिमालो हो हिमाल र अहिले मेरो सहयोगी भाइ पासाङ भाइ पनि अहिले आराम गरिराखेको यहाँ देख्न सकिन्छ यो दृश्य हो तासी लाप्चा पासको तासी लाप्चा पासी चोल्दाको आनन्द बेतोटको भइराखेको छ यति बेला हावा चलेको छैन पारिलो घाम खसिराखेको छ तासी लाप्चा पास गरिसकेपछि देखिने दृश्य हो पाचाम र हिमालबाट थामेको आकाशतिर सेतो कुहिरो खोल उड्दै गइराखेको देख्न सकिन्छ यो देखिएको अक्करो टाङ्गी रागी हिमालको फेदी यही फेदीमा पाचाम र हिमाल शिखर आरोहण गर्ने व्यक्तिहरू यही टाङ्गी रागी हिमालको यो फेदीमा बस्ने गर्दछ अहिले स्थानीय समय बिहानको आठतिस भएको छ र घामलाई सेतो कुहिरोले लुकाएको अवस्था रहेको छ अक्करबाट छिचोल्दै आज थामे जाने योजना रहेको छ अक्कर ज्यादै खतरनाक रहेको छ अब अहिले मौसम फेरि परिवर्तन भएको छ चा। चारैतिर कुहिरो लागिसकेको छ तासी लाप्चा पास गरिसकेपछि यो देखिएको मा रक क्लाइम्बिङ गरी झरिसकेको छु र अहिले झरिसकेपछि वरिपरिको दृश्य यस्तो देखिएको छ मौसम अलि परिवर्तन भएको छ भुइँ भुइँकुरोको हुलहरू अहिले बिस्तारै सलबलाउँदैछ सिधै तल थ्याङ्गो दुईवटा पोखरी देखिएको छ र सिधैमाथि ट्याङ घिरागी हिम पर्वतमालामा हुको होल छछल्की राखेको पनि देख्न सकिन्छ हामी कहाँ छौँ अहिले भनौ त्यो तल देखेको भ्यालीमा हजुर एङ्गोला भ्यालीको दृश्य हो यो भ्याली ज्यादै मनोमोहक रहेको छ अहिले हामी थामो गाउँको यो सिरानमा आइपुगेका छौँ यो देखिएको खोला हो थामो खोला अथवा थामे खोला पनि भनेर भनिन्छ र सिधै लाग्दो भ्याली देखिएको छ यो भ्याली हो थामो गाउँ र यहाँनिर ज्यादै मनमोह देखिएको छ अहिले हामी थामे गाउँ थामो गाउँलाई छाडेर थामे गाउँ आइपुगेका छौँ थामोबाट थामे गाउँ आइपुग्नको लागि बाटो ओह्रालो भएकोले एक घन्टामा यो थामे गाउँमा आइपुगेका छौँ दृश्य हो थामे गाउँको अहिले हामी थामे गाउँ भ्यालीमा प्रवेश गरिसकेका छौँ स्थानीय समय अहिले साँझको पाँच बजेको छ